दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्तिनी उपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलतः कोरोना नियन्त्रणमा आइसकेपछिको वनस्पति घिउ तथा तेल उद्योगका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो क्षेत्र सुधारका लागि के कस्ता प्रयास हुनु जरुरी छ भन्ने विषयमा चर्चा गर्नेछौँ। साथै आर्थिक वर्ष 2080-81 को बजेटमा व्यवसायीहरूका असन्तुष्टि वा सन्तुष्टि के छन् भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। कोरोना भाइरसको महामारीले विश्वभरिकै अर्थतन्त्र लामो समय प्रभावित बन्यो। उत्पादन र सेवाका सबैजसो क्षेत्र बन्द हुँदा धेरैले रोजगारी गुमाउनु पर्यो भने मानिस पेसाविहीन भएर बाँच्नु पर्यो। विश्वभरि नै परेको यसको प्रभावले महँगी चुलिँदै गएको छ भने पेसा व्यवसाय अझै पनि लयमा फर्किन सकेको छैन। चलिरहेको होटल, रेस्टुरेन्ट आदि बन्द हुँदा त्यसको मारमा नेपालको वनस्पति घिउ तथा तेल उद्योग पनि परेको छ। मानिसका लागि अत्यावश्यक खाद्य सामग्रीका रूपमा रहेको तेलजन्य व्यवसाय पनि कोरोनाले शिथिल भएको हो। अझ केही दिन अघि सार्वजनिक भएको आर्थिक वर्षको नयाँ बजेटले व्यवसायीका पीडालाई सम्बोधन नगरेको कतिपयको गुनासो छ। पक्कै हरेक बजेटमा निजी क्षेत्रको आफ्नो अपेक्षाहरू हुन्छ र त्यो अपेक्षा भनेको कुनै निजी क्षेत्रको आफ्नो निजी हुँदैन। त्यसले चाहिँ देशमा औद्योगिक क्रान्ति र आम जनतालाई सहुलियत रेटमा खानेकुराहरू कसरी उपलब्ध हुन सक्छ त्यसलाई केन्द्रबिन्दु बनाएर चाहिँ हामी आफ्नो एडभोकेसीहरू हरेक सेक्टरमा गर्न गरेका छौँ। त्यसै अनुरूप बजेटभन्दा पहिला तेल मिलको अवस्थाहरू धेरै खराब छ र त्यसलाई हामीले रुग्ण उद्योगमा लानुभन्दा पनि त्यसलाई चाहिँ कसरी अगाडि बढाउने र तेलमा कमसेकम हामी आत्मनिर्भर कसरी हुन सक्छौँ, यसमा दुई किसिमको कुराहरू छ। एउटा के छ भने यो तोरी तेलहरू जुन हामी आफै कन्ज्युम गर्थ्यौँ, आफै यहाँ हामी उपभोग गर्थ्यौँ, अहिले चाहिँ त्यो बिस्तारै हाम्रो बानीहरू फेरिएको छ। हामी अब तोरी तेल भन्दा पनि अर्को सनफ्लावर तेलहरू तर्फ र अझ पनि भेराइटीको तेलहरू, इम्पोर्टेड तेलहरू हामी खान गरिराखेका छौँ। र योभन्दा पहिला हामीले हेरिराखेका छौँ कि हाम्रो देशमा यो वनस्पति उद्योगहरूको धेरै ठुलो लगानीहरू आयो। पहिला लगानी करिब 8-10 वटा उद्योग थियो, त्यो बढेर आजको डेटमा करिब 25 वटा उद्योग छ र करिब 50 अर्बको लगानी चाहिँ यो सेक्टरमा भएको छ। यो तेलहरू, यसको 80% तेलहरू इन्डिया एक्सपोर्ट हुन्थ्यो, साफ्टाको फ्यासिलिटी थियो र गभर्नमेन्ट अफ इन्डियाले ड्युटी धेरै हाई राखेको थियो र मेटेरियलमा। केही दिन अगाडि गभर्नमेन्ट अफ इन्डियाले के गर्यो भने ड्युटीलाई शून्य गर्यो। पाम ओइलको जति पनि र मेटेरियल छ त्यसको ड्युटीलाई शून्य गर्यो। शून्य गरेपछि उहाँहरूको लागत कस्ट चाहिँ धेरै घट्यो र हाम्रो देशमा हामीले जब इम्पोर्ट गर्छौँ गेडाहरू, तेल, पाम ओइलहरू, त्यसमा ड्युटीहरू बढी छ। लास्ट टाइमसम्म 1% थियो, त्यो यसपालि बढाएर त्यसलाई र मेटेरियलमा 5% गर्यो र त्यसको साथसाथमा रेडी जुन हामी मगाउँछौँ त्यसको चाहिँ 1लाई बढाएर 10% गरियो। यानि पहिला चाहिँ 1% प्लस 13% भ्याट थियो, अब चाहिँ 5 प्लस 13% भ्याट भयो र मेटेरियलको हकमा। रेडी प्रोडक्टको हकमा 10 प्लस 13% 23% भयो। त्यही इन्डियामा हेर्दाखेरि फ्ल्याट छ, त्यसमा जिएसटीहरू छ 5%, इम्पोर्ट ड्युटीहरू र मेटेरियलमा छैन। यानि कि लागत कस्ट भारतको हामीभन्दा धेरै कम भयो। यस अनुसार यहाँको एक्सपोर्ट चाहिँ क्लोज भयो, 80% क्लोज भइसकेको छ र यो 25 वटा उद्योगको अब नेपाल बेस उत्पादन गर्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण उद्योगहरू आफ्नो क्यापेसिटीको 15 देखि 20% भन्दा बढी चल्न सकेको छैन र यो बजेटले जुन ड्युटी बढाएको छ र मेटेरियलमा 500% र रेडी प्रोडक्टमा 1000% बढाएको छ, त्यसले मलाई लाग्छ कि आउने दिनमा सम्पूर्ण यो तेल मिलहरूमा ताला लाग्ने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। एउटा त पहिला हाम्रो जनसङ्ख्या कति छ र हामीले कति कन्ज्युम गर्छौँ, त्यो कन्जम्सन गर्नभन्दा करिब 10 गुणा बढी उत्पादन गर्ने हामीले उद्योग लगाइसकेका छौँ। किन लगायौँ त? हाम्रो एक्सपोर्ट भइरहेको थियो।
हाम्रो लागत कस्टहरू कम थियो। कसले गर्दा? भारतले गर्दा। भारतको इम्पोर्ट ड्युटी र मेटेरियलमा कम थियो, उसले चाहिँ ड्युटी चाहिँ बढी थियो, अहिले घटायो, जिरो गर्यो। त्यसपछि उनीहरू नै भाइबल भयो। हाम्रो कन्ट्रीमा के भयो कि इन्डस्ट्रिजलाई हेर्ने जुन एउटा नजरिया छ या उहाँलाई लिने जुन ड्युटीहरू छ, त्यो ड्युटीहरूलाई हामीले भनेको थियौँ 13% भ्याटले पनि हटाउँ न त, किनभने आम जनताले कन्ज्युम गर्ने जुन ओइलहरू छ त्यो ड्युटी कम भएपछि लास्टली आम जनतालाई त्यो फाइदा हुन्छ, उहाँको क्रय शक्ति जुन छ त्यो चाहिँ बढ्छ। र यो हजुरले जुन कुरा राख्नुभयो कोभिडले पुरै विश्वको अर्थतन्त्रलाई चाहिँ धाराशायी गरेको छ, हाम्रो देशलाई मात्र गरेको छैन। त्यसले गर्दा त्यसको प्रभावहरू समग्रमा छ। त्यसले चाहिँ हरेक कुराहरूमा हाम्रो एग्रिकल्चर सेक्टरमा पनि प्रभाव पारेको छ भने इन्डस्ट्रियल रोजगारीमा पनि प्रभाव पारेको छ। र पैसाको अभावले गर्दाखेरि मान्छेको क्रय शक्ति घटेको छ, मान्छेसँग पैसा छैन, बचतहरू सबै मेडिसिन्सहरूमा समाप्त भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि मार्केटमा लिक्विडिटीको पनि धेरै ठुलो अभाव छ। हामीले जति पैसा बजारमा चाहिरहेछौँ ब्याङ्कबाट ब्याङ्कले दिन सकेको छैन, र दिइराखेको छ भने त्यसको ब्याज जुन छ पहिला चाहिँ करिब बेस रेटमा पाइरहेको थियौँ 7%, 7.5%, 8%, अहिले त्यो ब्याज भनेको 12%, 12.5%, 13%मा हामीले पाइरहेछौँ। यानि कोभिडको एउटा समग्र प्रभाव छँदैछ उद्योगमा। उसले के गरेको छ, कस्ट अफ डुइङ इन्डस्ट्रिजलाई, कस्ट अफ डुइङ बिजनेसलाई चाहिँ बढाएको अवस्था छ। तर त्यो बढाएको अवस्थामा पनि सरकारले चाहिँ हामीले जुन कोअपरेट गर्नुपर्ने थियो बजेटको मार्फत भ्याटलाई रिमुभ गरेर ड्युटीलाई र मेटेरियलमा शून्य गरेर सरकार चाहिँ त्यसमा चुकेको छ। आउने दिनमा संशोधित जुन बजेट हुन्छ या संशोधित केही निर्णयहरू हुन्छ त्यसमा तेलको इस्युहरूलाई जुन बढाइएको त्यसलाई न्यून गर्नुपर्छ, र मेटेरियलको ड्युटीलाई शून्य गर्नुपर्छ, र जुन ड्युटीहरू अलरेडी हामीले 90% जुन सुविधाहरू पाइरहेको थियौँ त्यो सुविधाहरू यथावत गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। आत्मनिर्भर बन्नको लागि कुनै पनि उद्योग सञ्चालन हुनको लागि त्यसको मेजर फ्याक्टर के छ भने तपाईले कन्ज्युम गरेको र मेटेरियल तपाईको देशको आफ्नै किसानले उत्पादन गरेर दिनुपर्छ। चामलको लागि धान आफ्नै देशमा हुनुपर्छ, मैदाको लागि गहुँ हुनुपर्दछ, हाम्रो तेल उत्पादनको लागि तोरी गेडागुडी हुनुपर्छ, र दालको लागि हरेक गेडागुडी हुनु। तर आजको अवस्था के छ त, हाम्रा देशका युवाहरू विदेशतर्फ पलायन छन्, उहाँहरूलाई गाउँमा काम गरेर 10-15 हजारभन्दा बढी पैसा पाइरहेको छैन। त्यसले गर्दा आउने दिनमा प्राइभेट सेक्टरलाई फार्मरसँग जोड्नुपर्छ, यानि कि कनेक्ट गर्नुपर्छ फार्मरलाई प्राइभेट सेक्टरलाई। जब कनेक्ट हुन्छ उसलाई थाहा हुन्छ कि मलाई के, जसरी आज इन्डस्ट्रिजहरूलाई तोरी चाहिएको छ भने उसले तोरीको एउटा जिल्लालाई तोरीको उत्पादन गर्न सक्छ। अर्को जिल्लामा आज हामी सोना मन्सुली धान उत्पादन गरिरहेछौँ दम्बकमा, हाम्रो चितवनमा, तर हाम्रो टेस्ट कहाँ गएको छ त, कतरनी चामल, जिरा मस्नो खाइरहेछौँ। जिरा मस्नो हाम्रो देशमा किसानहरूले उत्पादन गरेको छैन त। जब हामी कनेक्ट हुन्छौँ किसानसँग उहाँहरूलाई जिरा मस्नोको बिउ दिन्छौँ, तोरी कुन तोरी चाहियो, कुन गेडाहरू चाहियो दालको त्यो बिउ दिन्छौँ। उहाँलाई चाहिँ हामीले चाहिँ फसलको व्यवस्थापन गर्नको लागि सिँचाइको साथसाथमा मन्डी हाउस, कन्ट्याक्ट फार्मिङ, अहिले खेतहरू टुक्रा टुक्रामा बाँडिएको छ, 1 आना 2 आना 4 आना 5 आना, त्यसमा खेती हुँदैन। पुरै एउटा डिस्ट्रिक्टलाई वन प्रोडक्ट गरेर हामीले त्यसमा फार्मरलाई जोड्नुपर्छ। यसको लागि हामी सरकारसँग भनेका छौँ, तपाईँ एउटा पोलिसी बनाउनुहोस् जसले एउटै टेबलमा सरकार, निजी क्षेत्र र फार्मर बसेर काम गरौँ। त्यसले के हुन्छ कि आउने दिनमा युवाहरूलाई गाउँमै 40,000 देखि 50,000 जब कमाउने वातावरण हुन्छ भने त्यो 50 डिग्री सेन्टिग्रेड 40 डिग्री सेन्टिग्रेडमा किन कमाउनु पर्ने हुन्छ। यो कुरातर्फ चाहिँ पनि म आज चाहिँ नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो देशको जुन यङ ब्रेनहरू छ, युवा ब्रेनहरू छ, जो कि आउने दिनमा देशलाई चाहिँ एउटा ठुलो क्रान्तितर्फ, राजनीतिक क्रान्ति, आर्थिक क्रान्तितर्फ लान सक्छ, त्यो युवा ब्रेन नै अब विदेशतर्फ गइरहेछन्। उहाँहरूको रुचि भनेको अस्ट्रेलिया, कनाडा, US, विभिन्न इन्डियाको कन्ट्रीमा ठुलो मेट्रो सिटीमा बस्न उहाँहरूको इच्छा रुचाएको छ। उहाँहरू बस्न मानेको छैन, बढीभन्दा बढी काठमाडौँ, त्यसबाहेक कुनै पनि सिटीमा बस्न उहाँहरू तयार हुनुहुन्न। यस कन्डिसनमा हामी जस्तो व्यक्ति र आफूलाई परिपक्व भन्ने व्यक्तिहरूलाई यो दायित्व के छ भने यो युवा ब्रेनलाई हामीले कसरी रोक्ने। युवा ब्रेन रोक्ने दुईवटा प्रकार छ, उहाँलाई चाहिएको स्यालेरीहरू र उहाँलाई चाहिएको स्ट्यान्डर्डहरू हामी मेन्टेन गर्नुपर्छ। त्यसको लागि हामीले पहिला पनि भनेको छौँ, अहिले तत्काल यहाँका उद्योगहरूलाई चाहिने युवाहरू कस्तो हुनुपर्छ त्यसतर्फ तपाईँको ट्रेनिङ इन्स्टिच्युटहरू, हामी पोलिटेक्निकको कुरा गर्छौँ, BITको कुरा गर्छौँ, इन्जिनियरिङको कुरा गर्छौँ, मल्टी स्टार ट्रेनिङको कुराहरू गर्छौँ, जुन कि अलरेडी इन्डियामा छ। त्यस्ता इन्स्टिच्युटमा उहाँलाई ट्रेन्ड गरेर हामीले आफ्नै देशमा स्वरोजगारी दिन सक्यो भने, उहाँलाई एउटा उद्यमशीलतातर्फ अगाडि बढाउन सक्यो भने मलाई लाग्छ कि आउने दिनमा त्यो युवाहरूलाई रोक्न पनि सकिन्छ। तर यही अवस्थामा आज हाम्रो युवाहरू विदेश गएको पनि छन् भने उहाँहरू ट्रेन्ड छैनन्।
ट्रेन्ड नभएपछि उहाँको स्यालेरी जहाँ 50,000 पाउनुपर्छ 10,000 पाइरहेछ। त्यसले गर्दा युवालाई ट्रेन्ड गरौँ, ट्रेन्ड गरेपछि उहाँ आफ्नो उद्यमशीलता पनि सुरु गर्न सक्नुहुन्छ या कुनै पनि सेक्टरमा गएर काम गर्नुहुन्छ भने उहाँको स्यालेरीहरू उच्च हुन्छ। र नेपालमा काम गर्ने वातावरणको लागि एउटा चाहिँ शिक्षा प्रणालीलाई पनि म अलिकति जोड राख्न चाहन्छु। शिक्षा प्रणालीको जुन सिलेबसहरू छ त्यो सिलेबसलाई अझ चाहिँ प्र्याक्टिकल गर्नुपर्छ। त्यो शिक्षा प्रणाली चाहिँ प्र्याक्टिकल छैन। हामीले पढाएको शिक्षा चाहिँ हामीले देशमा रोजगारी सृजनाको लागि कहीँ न कहीँ सपोर्ट गरेको अवस्थाहरू पूर्ण रूपमा छैन भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। बजेटमा भन्सार महसुल वृद्धि हुँदा मुलुकमा सञ्चालित वनस्पति घिउ तथा तेल उत्पादन गर्ने उद्योगहरू सङ्कटग्रस्त अवस्थामा पुगेको उनीहरूको दाबी छ। कोरोना र आर्थिक मन्दीको प्रभावले सङ्कटमा रहेका व्यवसायलाई सरकारले सहजीकरण नगरिदिए आगामी दिनमा पेसाबाटै पलायन हुने अवस्था आउने व्यवसायीको भनाइ छ। नेपालमा खेती गरिने तेलबालीमा तोरी, सर्स्यौँ, रायो, बदाम, सूर्यमुखी, आलस, तिल, झुसे तिल आदि पर्दछन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशमा वार्षिक 2,20,000 मेट्रिक टन तोरी फल्ने गर्दछ। यसमध्ये सर्वाधिक धेरै तोरी फलाउने जिल्लामा दाङ, कैलाली, सुनसरी, चितवन र मोरङ आदि पर्दछन्। आर्थिक वर्ष 2077-78 दाङमा मात्रै 24,496 मेट्रिक टन तोरी उत्पादन गरेको थियो। चितवनमा 14,218 मेट्रिक टन उत्पादन भएको थियो। यी बाहेक सर्लाही, बर्दिया, बाँके जस्ता जिल्लामा धेरै तोरीको उत्पादन हुने गर्दछ। तर तेल, घिउ जस्ता अत्यावश्यक खाद्य पदार्थमा देश आत्मनिर्भर बन्न नसक्दा महँगो मूल्य तिरेर खानु परेको उपभोक्ता तथा व्यापारीको गुनासो छ। हामी नेपाली कस्टमरलाई हाम्रा सरकारले र अरू पनि कुनै निकाल हेरेर गरेको केही पनि छैन। सबै आफ्नो आफ्नो बाटामा छन्। हेर्नुहोस्, न कृषकलाई केही राहत पाउँछन्, केही खाद्य पदार्थ उत्पादन गर्ने। हाम्रो देशमा के छ र चाहिँ पैसा नबढोस् छ केही भन्नुहोस् त तपाईँ आफै। न उद्योग धन्दा भएका सबै बन्द गराइसके। मैले प्रायः हेर्नुहोस्, मैले देखेको खाने पदार्थमा नुन, तेल, चिनी लगेर यी खाद्य पदार्थ सम्पूर्ण छैन। पाउरोटी शुद्ध भाउ बढेको छ। अरू त जहाँ कि नेपालमा पाउरोटी खपत नहुने चिज त्यही त भाउ बढेको छैन। अर्को त कल्पना नगर्नुहोस्। जब चिज 10 रुपियाँ परेर अहिले 50 रुपियाँ पुगिसक्यो भनेको हामी सर्वसाधारण जाने कहाँ, कोसँग गुहार माग्ने? नेपाल सरकारको कहाँ छ के? सरकार आफ्नो ठाउँमा कमसेकम ओदामा पुगेका मान्छेले उसलाई त मूल्याङ्कनको अनुभव होला नि, मूल्य वृद्धिको त केही त भएको होला। कमसेकम थोरै निगरानी गरे हामी गएर सर्वसाधारण गरिब जनताले केही राहत त हुन्थ्यो। राहतको बाटै छैन। तपाईँ मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँलाई नि फिलिङ त पक्कै भएको होला। हिजो तपाईँ साग किन 5 रुपियाँ बोकेर जानुहुन्थ्यो, अब त 100 रुपियाँ बेगा त तपाईँ एउटा सागको मुठो आउँदैन। मान्छे मूल्य वृद्धि केमा चाहिँ छैन भन्नुहोस्। निकै मन्दी भइसक्यो नि। पहिला हेरी त अहिले भाडा तिर्नै गाह्रो भइसक्यो होइन। पहिला हेरी व्यापार मान्छेसँग पैसै छैन। अहिले भने वास्तवमा गरिब दुखी त मरेर जाने भइसक्यो। अब ठुल्ठुलो जहाँ माथि पुगे, सानो सानो तलै हामीलाई त अहिले गाह्रै छ। जस्तो खाद्य सामग्रीमा चाहिँ के को सामानको भाउ जस्तो बढी बढेको छ तपाईहरुलाई असरता के भएको छ? प्राय अहिले तेल, चामल प्राय सबै बढेको छ भनौँ न। घट्ने त कुरै छैन। अहिले तेलको मूल्य चाहिँ अहिले हालसालै चाहिँ भटासको तेल, सनफ्लावर तेल 200, त्यस्तै 200 मा बेच्न हाराहारी भ्याउँछ। बैंकको ब्याजले, सहकारीको ब्याजले, अब सहकारीमा अलिअलि पैसा राखे पनि सहकारी भागेर गइरहेछ, उठाउन सकेको छैन। त्यही त हो नि। बैंकमा पेलिरहेछ, सहकारीमा 2-4 पैसा जम्मा गरेर सहकारी भागिरहेछ, सहकारी आफ्नो पैसा भएको पनि लिन सकिए छैन। त्यही हो समस्या, मेन कुरा चाहिँ। नेपालमा पाइने खाने तेलहरूमध्ये तोरीमा तेलको असन्तृप्त बोसोको मात्रा बढी हुने भएकाले स्वस्थकर मानिँदै आएको छ। यसमा सन्तृप्त बोसोको मात्रा 8% रहने गर्दछ। तोरीको तेलमा मुटुको लागि राम्रो ओमेगा 3 र ओमेगा 6 पाइन्छ। ओमेगा 3 ले खाद्य प्रणालीमा क्यान्सरको सम्भावना घटाउने हुँदा बजारमा पाइने भन्दा आफै तयार गरेको तोरीको तेल बढी राम्रो हुने विज्ञले बताउँदै आएका छन्। तर उत्पादन योग्य जमिनमा उत्पादन छोडेर विदेश पलायन हुनेको संख्या बढेसँगै आयात पनि बढ्न थालेको छ। त्यस्तै कुनै समय वनस्पति घिउ भारत निर्यात गरेर राम्रो आम्दानी भए पनि अहिले भने पाम आयलले यसको बजार ठप्प बनाइदिएको छ। सन् 2007 देखि नेपालबाट भारततर्फ निर्यात हुने वनस्पति घिउ पूर्ण रूपले ठप्प हुँदा नेपालले वार्षिक 11 अर्ब 20 करोड रुपियाँ गुमाउँदै आएको नेपाल वनस्पति घिउ तथा तेल उत्पादक संघले जनाएको छ।
वनस्पति घिउ भारत निर्यात नहुँदा नेपाली उद्योगहरूले उत्पादन गर्ने घिउ खेर गइरहेको र उत्पादनको 10% मात्रै उपयोग गरिरहेको व्यवसायीले बताउँदै आएका छन्। नेपालबाट भारत हुने वनस्पति घिउको निर्यातमा सहजता आएमा घिउ उद्योगको उत्पादन क्षमता अझ वृद्धि हुने र नेपालको वैदेशिक व्यापार घाटा समेत न्यूनीकरणमा ठूलो योगदान पुग्ने देखिएको छ। तसर्थ नेपाललाई खाने तेलमा आत्मनिर्भर बनाउन तोरीको उत्पादनमा प्राथमिकता र उत्पादित घिउ नेपालमै प्रयोग हुने वातावरण बनाउनु पर्ने देखिएको छ। तब मात्रै कोरोना र मन्दीले प्रभावित बनेको अर्थतन्त्रमा सुधार आउन सक्दछ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको वनस्पति घिउ तथा तेल उद्योगका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि व्यवसायी सँगसँगै सरकारले बजेटमा के कस्ता व्यवस्था गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। भूमि सम्बन्धी तथ्याङ्क अनुसार नेपालको कुल क्षेत्रफलको 2.6% हिस्सा पानीको छ। 16% खेती गरिएको जमिन छ भने त्यसको आधा भागमा मात्रै सिँचाइको सुविधा उपलब्ध छ, जसले गर्दा धेरै खेतीयोग्य जमिन पनि सिँचाइको अभावमा बाँचिरहेका छन्। साथै तोरी धेरै फल्ने देशका रूपमा चिनिएको नेपाल तेलमा आत्मनिर्भर बन्न सकेको छैन। विभिन्न समयमा आउने कोरोना, बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिले भइरहेको उत्पादनमा समेत असर पुर्याउँदै आएको छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्म घिउ तथा तेल उद्योगहरूले निर्यातमा 20.83% को योगदान पुर्याउँदै आएका छन्। यस्तै वैशाखसम्म वस्तु निर्यात गरी 6 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा नेपाल भित्राएका छन्। तसर्थ तेलजन्य वस्तुको विकास र प्रवर्धनमा 3 तहकै सरकारको समन्वय र कृषकलाई अनुदान दिनु आवश्यक देखिएको छ। मलाई के लाग्छ भने हिजोको अवस्थामा फर्किँदैन अब, किनभने अर्थतन्त्रका हिसाबले नि फर्किन्न, हाम्रो सामाजिक व्यवस्थाका हिसाबले नि फर्किन्न। किनभने हाम्रा नयाँ समस्याहरू बोल्दिँदैछन्। अहिले महँगी हेर्नुहोस्, अब अहिले उत्पादन प्रक्रियाको लागतहरू हेर्नुहोस्। अब मान्छेहरूले खेती गरेर होइन, व्यावसायिक खेती गरेर उद्यम गरेर फाइदा हुन्छ भनेर भन्न सक्ने कहीँ ठाउँ छैन। एकातिर अर्कोतिर भने उनीहरूले पाउने जे सेवा सुविधा वा सहुलियत हो अनुदानका हिसाबले अरू हिसाबले जो किसान छन् उनीहरू कहाँ पुग्दैन। त्यो सबै हिसाबले तपाईँले भने जस्तो त्यति सहज तरिकाले त्यहाँ फर्किन्छ भन्ने लाग्दैन। मूलत अब यो उत्पादनको क्षेत्रमा सरकार जिम्मेवार हुनु पर्यो। सरकार जिम्मेवार छैन भन्छु म, किनभने खास गरी उत्पादन भनेको स्थानीय तहमा हुने कुरा हो र यो स्थानीय सरकारले यसको जवाबदेही र जिम्मेवारी लिने व्यवस्थाहरू बनाउनुपर्छ। अर्कोतिर यो कुराहरूलाई प्रवर्धन गर्ने हाम्रो सरकारी निकायहरू छ, कृषि मन्त्रालय छ, विभाग छ होइन, यसका सरकारवालाहरू छन्। उनीहरूको यो उत्पादन बढाउने तर्फको ध्यानहरू चाहिँ पर्याप्त छैन भन्ने लाग्छ अहिले। त्यो दुईटा कुरा नसपारिकन अरू कुराको धेरै अर्थ छैन भन्ने। मूलत आत्मनिर्भरको कुरा गरिरहँदा मुख्य कुरा के भने यो खेती गर्ने उद्यमीहरूलाई खेतीमा टिकिराख्न कसरी सघाउन सक्छौँ होइन, उनीहरूको आफ्नो खेतीलाई नाफामूलक कसरी बनाउन सक्छौँ भन्ने नै पहिलो कुरा। त्यसको 2-3टा छ। एउटा उत्पादन लागत घटाउनु पर्यो भने अर्को बजारको चाहिँ सुनिश्चितता गर्नु पर्यो। त्यो दुईटा कुरा नभइकन चाहिँ कुनै पनि उद्यम फस्टाउँछ भन्ने लाग्दैन। गत आर्थिक वर्षमा 20 अर्ब विदेशी मुद्रा भित्राएका घिउ तथा तेल उद्योगहरू कच्चा पदार्थको मूल्य वृद्धि, बैंक तथा वित्तीय संस्थाहरूले बढाएको ब्याज दर, तरलता अभावका कारण चालु आर्थिक वर्षमा उक्त उद्योगहरूले विगतका वर्षहरूमा जस्तो निर्यात गर्न सकेका छैनन्। देशमा करिब 25 वर्षभन्दा बढी समयदेखि सञ्चालित स्वदेशी वनस्पति घिउ तेल उद्योगहरू 26 वटा रहेका छन्। तर खुल्ला सीमा क्षेत्रका कारण नेपाली बजारमा समेत भारतीय र अन्य मुलुकका तेल वनस्पति घिउ सहजै पाइन्छ। कच्चा पदार्थमा भ्याट, भन्सार, महसुल र अन्य गरी करिब 25% कर लाग्ने हुँदा उत्पादन लागत वृद्धि हुने र बजारमा अवैध रूपमा भित्रिएका वनस्पति घिउ तथा तेलसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको व्यवसायको गुनासो छ। सरकारले बढाएको भन्सार महसुल दरलाई पुनः पुरानै 1%मा कायम राख्दै उद्योग संरक्षण गर्न व्यवसायीले आग्रह गर्दै आएका छन्। साथै बैंक ब्याज, घर भाडा, सहकारी डुब्ने र व्यापारमा आएको मन्दीले थप प्रभावित भएको व्यवसायी बताउँछन्। अब बजारमा भाउ त धेरै नै बढिरहेछ नि। तेल, नुन, चामल, दाल, मैदादेखि लिएर हरेक कुराहरू सबै बढिरहेछ अहिले। यो तेलमा चाहिँ कस्तो बढिरहेछ भन्नाले भाउ?
भाउ कतिको बढेको छ? अहिले तेलमा चाहिँ केही मात्रामा घटेको छ। तेलमा चाहिँ अहिले पछि समयमा चाहिँ अहिले चामल बढेको छ, दाल बढेको छ अनि मैदा बढेको छ बढी। स्टाफलाई भाडा बुझाउनु पर्यो, हरेक सामानहरूको बढिरहेछ, उहाँहरूले बुझ्नुहुन्न, पहिलाकै भाउमा खोज्नुहुन्छ नि त उहाँहरू आएर। अनि धेरै नै समस्या छ नि हामीलाई, भाडा बुझाउनु पर्यो, बत्तीको पानीको फोहोरको भन्यो, हरेक कुराको बुझाउनु पर्यो नि। त्यो त गाह्रो त गाह्रै भइरहेछ नि हामीलाई नि। पहिलाको भन्दा त अहिले धेरै स्लो छ अहिले होइन। पहिलाको उसमा पनि रेटहरूको उसमा गडबड भइरहेको हुन्छ। अब अस्ति भर्खर तेलको रेट पनि घटेको थियो, अहिले फेरि भत्तै बढाइदिइसक्यो होइन। अब यसको टुङ्गै छैन क्या यसको, कतिखेर के बढ्ने कसो त्यसको ठेगान नै हुँदैन क्या अनि। अब अहिले अब हामीले अब तपाईँको यो 100 रुपियाँ बेच्यो भने अर्कोचोटि आउँदाखेरि हामीलाई त्यति पर्ने भइरहेको हुन्छ क्या, त्यही भाउको टुङ्गै छैन अहिले। पुरै देशमा नराम्रो काम गर्ने उद्योगी व्यवसायीहरू एकदमै न्यून छन्, औँलीमा गिन्न सकिन्छन्। त्यो व्यक्तिले गर्दाखेरि पुरै उद्योग व्यवसायीको छवि जुन खराब भइरहेछ, त्यो व्यक्तिहरूलाई चाहिँ अनुगमनको घेरामा ल्याउनुपर्छ र उहाँलाई चाहिँ थ्रेट गर्नुपर्छ। 2 चोटि 4 चोटि 5 चोटि उहाँलाई लाइनअपमा ल्याउनुपर्छ। सबै उद्योगहरू राम्रो छन्, केही उद्योगीले गर्दाखेरि यस्तो छवि हाम्रो खराब भइरहेछ भने उहाँलाई निगरानी गरेर अनुगमन गरेर घेरामा ल्याउनुपर्छ। त्यो हाम्रो दायित्व होइन, त्यो हाम्रो घेराभित्र पर्दैन। हाम्रो दायित्व भनेको इम्पोर्ट गर्दाखेरि पनि राम्रो क्वालिटीको माल आफ्नो जनताको ल्याउनुपर्छ र हामीले उत्पादन गर्दाखेरि पनि नेपालले लगाएको मापदण्डलाई पुरा गरेर हामीले चाहिँ त्यो कुराहरू गर्नुपर्छ। त्यस्ता कुराहरू न्यून छन्, निगरानी गरेर अनुगमन गरेर त्यसलाई चाहिँ न्यूनीकरणतर्फ लान सकिन्छ। नेपालमा तोरीको उत्पादकत्व प्रति हेक्टर औसत 1100 केजी रहेको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा नेपालले 45,674 मेट्रिक टन तोरी विदेशबाट आयात गरेको छ। तोरी, पिना र तेल सबै जोड्दा 6 महिनामा मात्रै नेपालले रु 5,51 करोड मूल्यको आयात गरेको छ। नेपालमा धेरैजसो अस्ट्रेलिया, युक्रेन, भारतबाट तोरी आयात हुँदै आएको छ। वनस्पति घिउ तेल उद्योगहरूसँग प्रत्यक्ष रूपमा साबुन उत्पादन गर्ने उद्योग, कागज कारखाना, प्याकेजिङ रोल उत्पादन गर्ने उद्योग, टिना बनाउने उद्योग, चामलको भुस प्रयोग र प्लास्टिक जार तथा बोतल उत्पादन गर्ने उद्योगहरू जोडिएको देखिन्छ। तसर्थ यो उद्योग बन्द हुँदा अन्य उद्योगलाई समेत पर्ने प्रभावलाई मध्यनजर गरेर सरकारले भन्सार दरलाई 1% कायम गराउन व्यवसायीले माग गर्दै आएका छन्। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको वनस्पति घिउ तथा तेल उद्योगका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो क्षेत्र सुधारका लागि के कस्ता पहल हुनु जरुरी छ भन्ने विषयमा चर्चा गरेका छौँ। साथै आर्थिक वर्ष 2080-81 को बजेटले यो क्षेत्रलाई समेट्न सक्यो वा सकेन भन्ने विषयमा पनि आज हामीले चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।